नमस्कार, म प्रदीप खतिवडा श्री जलजलेश्वर गुरुकुल विद्याश्रम माध्यमिक विद्यालयको प्रधानाध्यापक। तपाईहरूले आफ्ना बालबच्चाहरूलाई संस्कार सहितको शिक्षा दिन चाहनुहुन्छ भनेदेखि आगामी शैक्षिक सत्र 2082 का लागि हाम्रो श्री जलजलेश्वर गुरुकुल विद्याश्रम माध्यमिक विद्यालयलाई सम्झनुहोला। बेलैमा आफ्ना बालबच्चाहरूलाई संस्कारले युक्त शिक्षाका लागि एउटा नैतिकवान बनाउनका लागि त्यहाँ आजदेखि तपाईहरु लागि पर्नुहोस् र आफ्ना बालबच्चाहरूलाई हाम्रो यस श्री जलजलेश्वर गुरुकुल विद्याश्रममा भर्ना गर्नुहोस् र बेलैमा आएर आफ्नो सिट सुरक्षित गर्नुहोस्। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु। धन्यवाद। नमस्कार, म हरि खतिवडा। म यस ओखलढुङ्गा जिल्ला मोलुङ गाउँपालिका वडा नम्बर 4 हरकपुर स्थायी बसोबास गर्ने र म यही श्री जलजलेश्वर गुरुकुल वेद विद्याश्रम मावि हरकपुरमा अंग्रेजी विषयको शिक्षक। संस्कार सहितको शिक्षा गुरुकुलको इच्छा भन्ने मूल नाराका साथ तपाईहरुका नानी बाबुहरूलाई पनि शैक्षिक सत्र 82 को लागि भर्ना खुलिएको हुँदा बाल कक्षादेखि कक्षा 9 सम्म तपाईहरु अध्ययन गराउन चाहनुहुन्छ भने तपाईहरुले समयमै सम्पर्क गर्न सक्नुहुनेछ। नमस्ते, मेरो नाम सन्दीप बग्ले हो। सर गुरुकुल वेद विद्याश्रम मावि एकमा पढ्छु। मेरो नाम कुमुद प्याकुरेल। मेरो घर सिन्धुली जिल्ला रामटारमा अवस्थित छ। म यस श्री जलजलेश्वर गुरुकुल वेद विद्याश्रम माध्यमिक विद्यालय कक्षा 9 मा अध्ययनरत छात्र हुँ। यस श्री जलजलेश्वर गुरुकुल वेद विद्याश्रममा राम्रो अध्ययन हुने भएकाले यहाँहरूको बालबालिकाहरूलाई यहाँ भर्ना गर्नु हुन हार्दिक निमन्त्रणा गर्दछु। हस्त धन्यवाद। मेरो नाम मनिप आचार्य। म रामेछाप जिल्लाबाट राम्रो पढाइ हुने भएकाले श्री जलजलेश्वर माध्यमिक विद्यालयमा अध्ययन गर्न आएको छु। यहाँ बिहान 4। मेरो नाम समीर दाहाल। म सिन्धुली जिल्लामा अवस्थित कमलामाई नगरपालिका 2 मा बसोबास गर्दै आएको छु। यस ओखलढुङ्गामा श्री जलजलेश्वर गुरुकुल वेद विद्याश्रम माविमा अध्ययन राम्रो हुँदाखेरि हामीले बिहान रुद्राभिषेकदेखि लघु सिद्धान्त कौमुदी, वेद, व्याकरण, भाषा तथा शुक्ल यजुर्वेद पाठ पारायण गरी पढिरहेका छौँ, ज्ञान आर्जन गरिरहेका छौँ। त्यसैको लागि हजुरका बालबालिकाहरूलाई पनि यस श्री जलजलेश्वर मावि गुरुकुलमा पढाउन इच्छुक हुनुहुन्छ भने चाँडोभन्दा चाँडो सम्पर्क गर्नुहोला। हस्त धन्यवाद। सम्पूर्ण मेरो नमस्कार तथा नमो नमः। मेरो नाम विमल कोइराला। मेरो घर ओखलढुङ्गा जिल्ला सिसङखुगढी गाउँपालिका वडा नम्बर 4 छ हरे कोइराला गाउँ अवस्थित रहेको छ र म चाहिँ यसै विद्यालयको पूर्व विद्यार्थी र अहिले म शास्त्रीमा अध्ययनरत छु र हजुरहरू पनि हजुरहरूको कोही बालबालिकालाई बालबच्चालाई यसै जलजलेश्वर गुरुकुल वेद विद्याश्रममा अध्ययन गराउन चाहनुहुन्छ भने यहाँ हजुरहरूले समयमै सम्पर्क गर्न सक्नुहुन्छ। यो हाम्रो ठाउँमा चाहिँ यो वेद विद्याश्रम माविमा वेद, व्याकरण, कर्मकाण्ड लगायतका आधुनिक अंग्रेजी, नेपाली, गणित, सामाजिक लगायतका विषयहरू पनि अध्ययनरत हुन्छ र यहाँ हजुरहरूले संस्कारसहित राम्रो शिक्षा चाहिँ दिएर एउटा बालबालिकाको चाहिँ उज्जवल भविष्य निर्माण गर्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूले समयमै आफ्नो बच्चालाई यहाँ ल्याएर भर्ना गर्न सक्नुहुन्छ। हस्त धन्यवाद। नमस्कार, यतिखेर म यो जलजलेश्वर गुरुकुल ओखलढुङ्गा जिल्लामा यो मानेचौर भन्ने ठाउँ छ, त्यो ठाउँमा रहेको गुरुकुलमा आइपुगेको छु र यो गुरुकुलमा म 2070 सालदेखि लगातार आजसम्म बारम्बार आइरहेको छु र यहाँको पठन पाठनलाई मैले अत्यन्त नजिकबाट निहालिरहेको छु र मेरो जहाँ तक अनुभव छ यो विद्यालयमा जो विद्यार्थीहरू पढेर गए यहाँका विद्यार्थीहरू कुनै पनि त्यो सत्रमा अहिलेसम्म फेल भएको मलाई थाहा छैन, अनुत्तीर्ण भएका छैनन्। सबै विद्यार्थीहरू उत्तीर्ण भएका छन् र अधिकांशले अहिलेको जो परीक्षा प्रणाली छ त्यो अनुसार ए र A+ सम्म पनि ल्याएका विद्यार्थीहरू छन् र यहाँको जो पढाइ छ, यहाँको जो अध्यापन छ त्यो अत्यन्त उत्कृष्ट भएको मैले देखिरहेको छु। कहिले कहिले म आफै पनि आएर म यहाँ अध्यापन गराउँछु
किनभने धेरै वर्षसम्म मैले संस्कृत विश्वविद्यालयमा 36 वर्षसम्म वाल्मिकी विद्यापीठमा मैले अध्यापन गरेको हुँ र त्यसै गरी 5 वर्ष जनकपुरमा रहेको जनक हजारी विद्यापीठमा पनि म प्राचार्य पनि भएर र अध्यापन कार्यमा पनि संलग्न भएर मैले चाहिँ अनुभव बटुलेको छु र त्यसै गरी वाल्मिकी विद्यापीठमा पनि प्राचार्य भएर मैले आफ्नो कार्यकाल सम्पादन गरेको हुँ र यहाँको जुन अध्यापन छ अत्यन्त स्तरीय जो अध्यापन छ सबै विषयमा किनभने संस्कृतका विषयहरू त छँदैछन् मूल त्यसै गरी आधुनिक जो विषयहरू अङ्ग्रेजी गणित त्यसै गरी नेपाली जस्ता विषयहरूको पनि अत्यन्त उत्कृष्ट जो पढाइ यहाँ चलिरहेको छ यसबाट म अत्यन्त प्रभावित भएको छु किनभने प्रायः मेचीदेखि महाकालीसम्म र हिमाली जिल्लादेखि लिएर तराईका जिल्लासम्म सबैजसो गुरुकुलमा म पुगेको छु र सबैजसो गुरुकुललाई मैले निहालेको छु हेरेको छु काठमाडौँमा रहेको जो वेद विद्याश्रम छ बनकालीमा पशुपतिनाथको नजिकमा त्यहाँको पनि म त्यो सञ्चालक समितिको सदस्य पनि हुँ अभिभावकका तर्फबाट म त्यहाँ सदस्य छु र त्यहाँको पढाइ पनि मैले निहालिरहेको छु र मलाई लाग्छ आजको दिनसम्म अब भोलिका दिन अझै राम्रो गरौँला भन्ने हामीलाई विश्वास छ र आजको दिनसम्म विचार गर्दाखेरि नेपालका केही उत्कृष्ट गुरुकुलहरू मध्येमा हाम्रो यो जलजलेश्वर गुरुकुल संस्कृत माध्यमिक विद्यालय जुन छ मानेश्वरमा रहेको यसको पढाइ पनि एउटा उत्कृष्ट विद्यालयहरू मध्येमा यसको नाम पनि आउँछ र अहिले जो नयाँ अब विद्यार्थीहरू भर्ना गर्ने नयाँ सत्रको लागि यो 82 को लागि जो विद्यार्थीहरू भर्ना गर्ने यो प्रक्रम चलेको छ र हजुरहरू सबैसँग म के निवेदन गर्न चाहन्छु भने आफ्ना बालकहरूलाई बालक बालिकाहरूलाई यहाँ पठाएर उत्कृष्ट शिक्षा दिलाएर भोलि संस्कार सहितको जुन शिक्षा हो त्यो शिक्षा प्राप्त गराएर एउटा राष्ट्रको सेवा पनि हुन सक्छ र त्यसपछि विदेशतिर पनि जान सक्छन् किनभने संस्कृतको व्यापकता जो बढिरहेको छ फैलावट भइरहेको छ र हजुरहरूसँग म यही निवेदन गर्न चाहन्छु आफ्ना बालबालिकाहरूलाई यहाँ ल्याएर भर्ना गर्नुहोला र हजुरहरूले जुन विद्यार्थीहरूलाई बालबालिकालाई ल्याएर भर्ना गर्नुहुन्छ हामीहरू उत्कृष्ट शिक्षा प्रदान गर्छौँ हजुरहरू प्रति हामी कहिले पनि विश्वासघात गर्ने छैनौँ र जुन उद्देश्यले यहाँले आफ्ना बालबालिकाहरूलाई ल्याएर भर्ना गर्नुहुन्छ र हजुरहरूले चाहेको जो अपेक्षा छ त्यो अपेक्षा अवश्य पनि हामी पुरा गर्नेछौँ भन्ने मेरो लगभग यो प्रतिज्ञा नै हो र सारा गुरुहरूसँग पनि यही कुरा सल्लाह भएको छ गुरु माताजीहरूसँग सबैसँग यही सल्लाह भएको छ त त्यसकारणले